हजुर दिदी, म एक दुईवटा कुरा हजुरलाई सोध्छु है। यो हजुरले मिसिन लिनुभएको कति महिना भयो? तिन महिना पुरा भयो है। अनि हजुरले मिसिन हरेक दिन चलाउनुहुन्छ? दिनको दिन चलाउँछु, दिनको एक टाइम सधैँ चल्छ। ए, बिहान कि बेलुका? बिहान चल्छ धेरै। ए ओके। अनि पहिला यो मिसिन लिन तपाईँले कसरी डिसिजन गर्नुभयो? यो मिसिन चाहिँ अनलाइन यसो हेर्दै गएको थिएँ, त्यही बेला चाहिँ अनलाइनमा देखेँ, अनि मेसेन्जरमा चाहिँ कति प्राइस पर्छ भनेर लेखेँ। लेख्दाखेरि मोबाइल नम्बर दिनुभयो, कन्ट्याक्ट गरेँ, अनि कुन लिँदा ठिक हुन्छ, कुन कम्पनीको लिँदा ठिक हुन्छ भन्ने सल्लाह गरेँ। एलजीको लिने कि भन्ने भयो, एलजीको म्याक्सिमम् महँगो जस्तो लाग्यो, अनि यही हाइसेन्स लिने डिसिजन गरेँ। ओके। अनि हजुरलाई यो छ नि भाँडा माझेको कस्तो लागिरहेछ अहिले? माझेको मलाई साह्रै चित्त बुझेछ बाबु, हातले माझेको भन्दा नि, मेरो हातले माझेको भन्दा नि सफा छ। अनि त्यो तपाईँले जस्तै पहिला भन्दाखेरि त के अरे प्रेसर कुकर कडाई होइन त्यस्तोहरू सिसाहरू माझ्नुहुन्न भन्ने छ नि, त्यो चाहिँ त्यस्तो छैन। यसमा मैले फलाम लगाएको छैन, सिल्भरको चाहिँ कडाई राख्दा, सिल्भरको कराई पनि एउटा पछाडितिर ब्ल्याक कलर भएको कराई हुन्छ नि, त्यो चाहिँ राम्रोसँग धुन्छ। त्यो पुरै सिल्भरै भएकोमा चाहिँ अलिअलि कालो छिटा भएको हुनाले त्यो राखिनँ, एक दुईचोटि राखेन। त प्रेसर कुकर सबै राखेँ मैले, तामाको पछाडि भएको चाहिँ एकदम झन पिताम्बरले माझे जस्तो फाइन निकाल्छ। ए, अनि प्रेसर कुकर कडाई सबै राख्नु भएको छ? सबै राखेछु, मिलाएर राख्यो भने दुई बाटा हट्छ यसमा। ए, तपाईँलाई भनेपछि यसले कति हल्का गरेछ कामलाई भनिदिनुहोस् त एकचोटि। हल्का बेसी नै गरेछ, अहिले पछि डेढ घन्टा लाग्थ्यो किचनको काम भने 20 मिनटमा अहिले। अनि आनन्द भएछ, विश्वासहरू भएछ, एकदम आनन्द। अब उभिएर सिङमा भाँडा माझ्दा ढाड दुख्थ्यो, ढाड दुख्दैन, केही हुँदैन। अनि हजुरलाई अब यो एकदमै ल, यो डिसवासर 3 महिना चलाउनु भयो, तपाईँले कम्प्लेन चाहिँ के छ? एकदम नढाटी भनिदिनुहोस्। अहिलेसम्म केही कम्प्लेन आएको छैन, होइन के पनि छैन, भाँडा नधुने भन्ने, पानी धेरै जाने, लिकेज हुने, ए भनेपछि ढुक्क तपाईँलाई? अहिलेसम्म सबै चिज ढुक्क छु। अब यो दसैँ त त्यसो भने तपाईँले टन्न भाँडा डिसवासरलाई पनि माग्छ, सबै माग्छ। अहिले भातको सिता सिता त म बाहिरै पखालेर राख्छु, यसमा फोगर राख्दिनँ, किन भोलि आफैलाई दुःख हो नि त्यहाँ टाल्ने नि। हजुर हजुर हजुर। ल हजुर, हजुर खुसी हुनुहुन्छ भने चाहिँ डिसवासर ल्याएर है भाँडा धुने। धेरै धेरै धन्यवाद छ। हस् धन्यवाद, हस् दिदी, हस् धन्यवाद।